मौसम खतिवड़ा पहिलो कविता अस्ति मैले शब्द किरीमा सुरुचोटी सुनाएको थे त्यही सुनाउन चाहे पहिला हाम्रो प्रेम भनेर छ यसको शीर्षक चाहिँ कविता यस प्रकार रहेको छ तिम्रो र मेरो प्रेम सृष्टिको कल्पान्तसम्म पनि जीवितै रहन्छ युग युगान्तरसम्म प्रेमको चोखो परिभाषा भन्छ तिमी जसरी पहिलो चोटी आएकी थियौ मेरो जीवनमा त्यसरी नै म पर्खिरहने छु तिमीलाई मेरो हरेक जन्ममा तिमी आऊ नआऊ मलाई भेट्न तर प्रतीक्षा भने तिम्रै हुनेछ आर्यघाटसम्म तिम्रो प्रेमको पुजारी हुँ म तिम्रो प्रेमको पुजारी हुँ म पुजिरहन्छु सधैँ तिमीलाई जीवनको हरेक पलमा यदि काल आए म भन्दा अघि तिम्रो सामु यदि काल आए म भन्दा अघि तिम्रो सामु खबरदार छ काल तँलाई सक्छस् भने लैजा जिती मेरी सानु एक अर्कामा यसै गरी लिप्त भइराखौँला एक अर्कामा यसै गरी लिप्त भइराखौँला हामी मात्र होइन परिवारलाई पनि सँगै साँचौँला तिमी महान छौ तिमी महान छौ आफ्नो सर्वस्व त्यागेर मलाई प्रेम गर्दछौ तिमी महान छौ आफ्नो सर्वस्व त्यागेर मलाई प्रेम गर्दछौ ढुक्क हुनु सानु म पनि मेरो सर्वस्व ढुक्क हुनु सानु म पनि मेरो सर्वस्व तिमीलाई नै लुटाउनेछु अनि गर्वले सुनाउनेछु हाम्रो प्रेम कहानी दुनियाँलाई अनि भन्नेछ दुनियाँले जोडी होस् त यस्तो सही सबकालदेखि बुढेसकालसम्मको आउनेछन् हजारौँ बाधा अडचन यात्रामा आउनेछन् हजारौँ बाधा अडचन यात्रामा तिमी बस हरेस नखाइदिनु जोडले मेरो पाखुरी समाइदिनु अनि प्रेम जीवित रहन्छ हाम्रो सृष्टिको कल्पान्तसम्म अनि प्रेम जीवित रहन्छ हाम्रो सृष्टिको कल्पान्तसम्म अर्को कविता चाहिँ कस्तो भने मेरो दिमागमा अस्तिदेखि तिम्रो सहर भनेर घुमिरहेको थियो क्या यो शब्द सायद हजुरले नै भन्नुभएको थियो होला यो कविता यो तिम्रो सहर भन्ने धेरै घुमिरहेको थियो अनि अस्ति यो खच्चड जुन झुलुङ्गे पुलमा फँसेको खबर आएको थियो नि ए हजुरले हो अनि त्यहाँबाट मैले एउटा शीर्षक भेटेँ भिन्नता भन्ने यो चाहिँ सहर र गाउँको बिचको भिन्नता हो यसको कविता चाहिँ यस प्रकारको रहेको छ तिम्रो सहरमा चिल्ला सडक र हाइफाई गाडी तिम्रो सहरमा चिल्ला सडक र हाइफाई गाडी मेरो गाउँमा अझै खचड्ने हिँड्न मुस्किल तिम्रो सहरमा गगनचुम्बी घरहरू तिम्रो सहरमा गगनचुम्बी घरहरू मेरो गाउँमा खरले छाएको जुप्रो तिमी खान्छौ डाइनिङ टेबलमा नाना थरी पकवान तिमी खान्छौ डाइनिङ टेबलमा नाना थरी पकवान मलाई सधैँ प्रिय लाग्ने गुन्द्रुक र ढिँडो तिम्रो सहरमा मानिसको मूल्य लाइन्छ रे तिम्रो सहरमा मानिसको मूल्य लाइन्छ रे साथ पनि किनबेच हुन्छ रे मेरो गाउँ भने अझै विश्वास र निस्वार्थ प्रेममा चल्दछ मेरो गाउँ भने अझै निस्वार्थ प्रेम र विश्वासमा चल्दछ दुई डाँडा पारी पहिरो जाँदा गाउँ नै उभिन्छ सायद मेरो गाउँ छुट्यो या तिम्रो सहर बहकियो सायद मेरो गाउँ छुट्यो या तिम्रो सहर बहकियो तर फरक भने अत्यन्तै रह्यो गाउँबाट सपना खोज्न हिँडेको हरि सरी गाउँबाट सपना खोज्न हिँडेको हरि तिम्रो सहरमा ह्यारी भएछ सर्वस्व इज्जत ठान्ने कान्छी सर्वस्व इज्जत ठान्ने कान्छी आफूलाई बेच्दै छेरे तिम्रो सहरमा तिम्रो सहर र मेरो गाउँबीच धेरै दूरी रह्यो तिम्रो सहरको कमल टिप्न हिँडेको कार्की बाको छोरो त्यही दलदलमा बासियो तिम्रो सहरको कमल टिप्न हिँडेको कार्की बाको छोरो त्यही दलदलमै बासियो यता कार्की बाको सास छोरोकै आसमा सकियो पल्ला घरे स्यामेनी दसैँ तिहारमा यसो झुल्किने गराएछ पल्ला घरे स्यामेनी यसो दसैँ तिहारमा झुल्किने गराएछ उसँगै तिम्रो सहरको मोडर्नाइजेसन नामको रोग लिएर आउँछ उसँगै
तिम्रो सहरको मोडर्नाइजेसन नामको रोग लिएर आउँछ अनि नचाहिँदो दुर्गन्ध फैलाउँछ। तिम्रो सहरसँग मलाई गुनासो एउटै छ, तिम्रो सहरसँग गुनासो मलाई एउटै छ। उचित होला नहोला पोख्न त्यो त थाहा छैन, तर तिम्रो सहरले मेरो गाउँको सभ्यता र संस्कृतिको कफन बनाइरहेछ। तर तिम्रो सहरले मेरो गाउँको सभ्यता र संस्कृतिको कफन बनाइरहेछ। अपुरै छ, यस्तो लेख्दा लेख्दै लेखिहालेँ तर के लेख्ने भनेर म आधी लेख्दा लेख्दै कन्फ्युज भएँ क्या। फेरि यसको शीर्षक पनि छैन। धेरै पछि तिमीसँग संवाद भयो, धेरै पछि तिमीसँग संवाद भयो, फेरि मनमा लाग्यो कतै काउकुती। तिम्रै प्रेममा गुटमुटी न रहर जाग्यो, हाम्रो सुन्दर संसार बनाउने भव्य आँट जाग्यो, हाम्रो सुन्दर संसार बनाउने भव्य आँट जाग्यो। प्रेमको परिभाषा बुझाउने तिमी नै त हो, मलाई मैसँग परिचित गराउने तिमी नै त हो। माया कहाँ मर्छ र वर्षौँ पछि पनि, फेरि तिम्रो मुस्कानले मनमा उमङ्ग छायो, फेरि तिम्रो मुस्कानले मनमा उमङ्ग छायो। यो एउटा अन्तिम, यो चाहिँ हिन्दीमा छ, हिन्दीमा छ, जस्ट दुई लाइनको छ है। हिँड्दा हिँड्दै के भयो भने भगवान् कतिसम्म निस्वार्थी हुन्छन् जस्तो लाग्यो क्या आफैलाई। अनि त्यतिखेर लेखेको, मेरो हिन्दी टोन चाहिँ राम्रो छैन, कुछ तो सोच के लिखा होगा ऊपर वाले ने, कुछ तो सोच के लिखा होगा ऊपर वालों ने, वरना कोई इतना खुदगर्ज कैसे हो सकता है। कुछ तो सोच के लिखा होगा ऊपर वालों ने, वरना कोई इतना खुदगर्ज कैसे हो सकता है। थैंक यू, इट्स माय टाइम। हरेक बुधवार सांझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा।